Alan Saterma, Samudra Alan Satra, Rabana Satra, Rahabro Pailu, Samudra Alan Satra, Alan Satra, Prarambha Garna Gairheka Chhau. Bigat Lamo Samay Dekhi, 2068 Saal Dekhi, Sthapana Bhayera, Samudayama Rahera, Sano Sano, Rakam Lai, Bachat Rupma, Jamma Gari, शेयर सदस्यलाई आवश्यक परेको बेलामा ऋण उपलब्ध गराएर समाजमा एउटा आर्थिक कारोबारलाई बचत गर्ने बानीलाई विकास गर्दै एक आपसमा सहकारीको सिद्धान्त अनुरूप कार्य गर्दै अगाडि बढिएको संस्था श्री भीमसेन बचत सहकारी संस्थाले आफ्नो 11 औं सांसभा र 5 औं अधिवेशन सम्पन्न गरेर गइरहेको छ। यो कार्यक्रमलाई औपचारिक रूप दिनको लागि सर्वप्रथम त सभापतिको आवश्यकता पर्ने भएकोले आजको यस गरिमामय 11 औं वार्षिक सांसभा तथा 5 औं अधिवेशनको सभापतित्व गरिदिनु हुन यसै संस्थाका अध्यक्ष आदरणीय अशोक श्रेष्ठज्यूलाई म अगाडि ड्यासमा आएर सभापतित्वको आसन ग्रहण गरिदिनु आजको हाम्रो यस कार्यक्रमका प्रमुख आकर्षक यसै संस्थाका सल्लाहकारज्यू पनि हुनुहुन्छ। आजका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष समाजसेवी राजनीति कर्मी र सबैको प्यारो र संस्थाका सल्लाहकार पनि आदरणीय वडाध्यक्षज्यू विकास थापाज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिता ग्रहण गरिदिनुमा म हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिज्यू र प्रमुख अतिथिज्यूलाई खाजा तथा ब्याज वितरण गरिदिनु हुन संस्थाका स्वास्थ्य तथा शिक्षा उपसमितिका सदस्य आदरणीय अपना श्रेष्ठज्यू र सबिना श्रेष्ठ तथा सलिना श्रेष्ठ हाम्रो सहायक व्यवस्थापक एवं त्यसै गरी आसन ग्रहणको क्रममा अगाडि बढाउन चाहन्छु। आजको विशिष्ट अतिथि को रूपमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु सहकारी तथा रोजगार प्रबन्धन शाखा भरतपुर महानगरपालिकाका अधिकृत श्री रोजी केसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आइपुग्नु भएको छैन उहाँलाई पछि फेरि हामी त्यस्तै अतिथिको रूपमा राष्ट्रिय सहकारी बैङ्क लिमिटेड चितवन शाखाका कार्य प्रमुख श्री सन्तोष ढकाल सरलाई पनि आसन गर्नु भएको छ। त्यस्तै अतिथिको रूपमा अमरदीप महिला उत्थान तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गणपति बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै लक्ष्मीनारायण टोल सुधार समिति का अध्यक्ष अशोक
अनि मोहन गिरी ज्यूलाई पनि अगाडि ग्यास पाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थाका लेखा परीक्षक एवं प्रमुख निर्वाचन आजको अधिवेशनको प्रमुख निर्वाचन अधिकृत श्री रामजी प्रसाद अधिकारी सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै संस्थाका कोषाध्यक्ष गोविन्द प्रसाद श्रेष्ठज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै संस्थाका ऋण उपसमितिका संयोजक श्री देवराज गैरी सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै संस्थाका व्यवस्थापक श्री मुक्तिनाथ तिमिल सिन्हा सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु भन्न हार्दिक अनुरोध गर्न चाहन्छु। साथै संस्थाका सञ्चालक समिति एवं लेखा सुपरिचालन समितिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थाका ऋण उपसमितिका सदस्यज्यूहरू, ऋण अनुगम तथा असल उपसमितिका सदस्यज्यूहरू, सामाजिक उपसमितिका सदस्यज्यूहरू, शिक्षा तथा स्वास्थ्य उपसमितिका सदस्यज्यूहरू, सम्पूर्ण सेयर सदस्य महानुभावहरू, सम्पूर्ण कर्मचारी मित्रहरू एवं पत्रकार बन्धुहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मै भेट पार्न चाहन्छु र म आजको यो कार्यक्रम सञ्चालकको रूपमा संस्थाको सचिव पुष्प श्रेष्ठ यहाँ समक्ष उपस्थित भएको छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब स्वागत मन्तव्यको पालो भएको छ। संस्थाको तर्फबाट सम्पूर्ण आगन्तुक महानुभावहरूलाई, प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथिज्यूहरू एवं सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई स्वागत गरिदिनु हुन संस्थाका उपाध्यक्ष एवं कार्यक्रम संयोजक अरुणा दिदी श्री दुर्गा श्रेष्ठज्यूलाई म यो ग्यासमा आमन्त्रण गर्न चाहन्छु। श्री सहकारी संस्था लिमिटेडले 10 वसन्त पार गरेर संस्थाको गरिमै 11 वार्षिक साधना सभा तथा 5 अधिवेशनमा आफ्नो अमूल्य समय दिई हाम्रो निमन्त्रणलाई सहस्त्र स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पूर्व अतिथिज्यू, सल्लाहकारज्यूहरू, लेखा सुपरिचालन समितिका संयोजक एवं सदस्यज्यूहरू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, पत्रकार मित्रहरू, संस्थाको प्रगतिका लागि खटिने व्यवस्थापकज्यू एवं कर्मचारी वर्गहरू लगायत यस सभालाई सभ्य र भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावज्यूहरूमा सञ्चालक समितिको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। सहकारीको मूल्य मान्यता आत्मसात गर्दै सम्पूर्ण सेयर सदस्यहरूको बिच सहयोगको भावना राखी सहकार्य गरी आर्थिक पक्षलाई अभिवृद्धि गर्दै जानु भीमसेन शाह कोषको प्रमुख उद्देश्य रहेको जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छ कि थोपा थोपा मिलेर नदी बन्दछ र नदी नदी मिलेर समुद्र बन्दछ। त्यसरी नै सम्पूर्ण सेयर सदस्यहरूको बिचमा सहकार्य नै सहकारी हो। तसर्थ भीमसेन सहकारीले पनि भरतपुर महानगरपालिकाको 29 वडाभित्र छरिएर रहेका सबै सेयर सदस्यहरूले आफूले जानेको सिप, कला र क्षमताको आधारमा विभिन्न व्यवसायहरू सञ्चालन गरी दैनिक रूपमा बचत गर्ने बानी बसाउनु भएकोमा हामी धेरै खुसी भएका छौँ र उक्त रकमको सहायताले कुनै पनि व्यवसाय सञ्चालन गर्न सजिलो खुसी भएका छौँ। हो, थोरै थोरै रकम दैनिक रूपमा जम्मा गर्दै जाने हो भने 5-7 वर्षमै ठुलो रकम जम्मा हुन्छ र उक्त रकमको सहायताले कुनै पनि व्यवसाय सञ्चालन गर्न सजिलो हुन्छ भन्ने कुरा कसैको दुई मत हुँदैन। तपाईँ सेयर सदस्यको बचत गर्ने पानीको अध्ययन गरी संस्थाले पनि तपाईँहरूलाई अप्ठ्यारो परेको वखतमा सजिलै ऋण प्रवाह गर्न सक्ने कुरा यस मतबाट सबैलाई जानकारी दिन चाहन्छु।
यदि परिवारमा अभिभावकहरूले आर्थिक कारोबार गर्दा बचत गर्ने बानी वा आवश्यकताको परेको बेला ऋण लिने र उक्त ऋण समयमा भुक्तानी गर्न बानी गर्यौँ भने आफ्ना सन्ततिले पनि सोही कुरा सिक्नेछ र सोही अनुसार उनीहरूले पनि अवलम्बन गर्नेछ। म हजुरहरू सबैलाई विश्वास दिलाउन चाहन्छु कि यस भविष्य दिशाको तपाईँ हामी सबै सेयर सदस्यहरूको आर्थिक कारोबार गर्ने साझा घर हो। यस संस्था भरतपुर महानगरपालिका रहेका साकोसहरू मध्येकै उसले व्यवस्थापन भएको साकोस हो जुन तपाईँ हामी सबैको देन हो। अर्को कुरा भविष्य दिशाको सरकारको नीति नियम र एन अनुसार सञ्चालित संस्था हो। यसमा सदस्य पनि सकेपछि यस संस्थाको संस्थापन पद व्यवहारिक पद आर्थिक पद विगतका इतिहास लगायत हालको परिस्थिति र अवस्थाको सबै बुझ्नुपर्ने हुन्छ जुन सबैको लागि राम्रो हुनेछ। अब मैले लामो समय मैले पूर्ण पर्ने अतिथिज्यूहरू विशिष्ट अतिथिज्यूहरू सल्लाहकारज्यूहरू लेखा सुपरिवेशन समितिका संयोजकहरू सदस्यज्यूहरू संस्था समितिका पदाधिकारीहरू एवं सदस्यज्यूहरू विभिन्न उपसमितिका संयोजकहरू सदस्यज्यूहरू पत्रकारज्यूहरू कर्मचारी वर्गका लगायत सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय घोषे जय सवारी। धन्यवाद संस्थाका उपाध्यक्ष एवं आजको यस 11 वार्षिक साल सभा तथा 5 अधिवेशन कार्यक्रमका संयोजक दुर्गा श्रेष्ठज्यूले आफ्नो स्वागत मन्तव्य राखेर जानुभएको छ। यहाँले सहकारीको बारेमा र बचत गर्ने बानीको बारेमा सानसानो रकमको बचतले पनि पछि गएर भविष्यमा ठुलो सहयोग हुनसक्छ साह्रै राम्रो कुराहरू राखेर जानुभएको छ। अब आजको कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम छ। बानसमा बत्ती बालेर हामी आजको कार्यक्रम समुद्घाटन गर्दैछौँ र समुद्घाटन गरिदिनु हुन प्रमुख अतिथि यस संस्थाका सल्लाहकार एवं वडा नम्बर 3 वडाध्यक्ष भरतपुर महानगरपालिका वडा नम्बर 3 वडाध्यक्ष आदरणीय वडाध्यक्ष एवं संस्थाका सल्लाहकार विकास थापा सरलाई बानसमा बत्ती बालेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथि सहकारी तथा रोजगार प्रबन्धन शाखा भतुमा नगरपालिकाका अतिथि रोजी केसी म्यामलाई पनि बानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साधारण सभा तथा 5 अधिवेशनको समुद्घाटन भएको छ। अब राष्ट्रिय गानको लागि सम्मान व्यक्त गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
को 11 वार्षिक संसद तथा 5 अधिवेशन कार्यक्रम का सभाध्यक्ष तथा संस्था का अध्यक्ष जी प्रमुख अतिथि भतुर महानगरपालिका वडा नंबर 3 का वडा अध्यक्ष श्री विकास थापा जी विशिष्ट अतिथि सहकारिता रोजगार प्रबन्धन शाखा भतुर महानगरपालिका का अधिकृत रोजी केसी जी संचालक समिति का पदाधिकारी एवं सदस्य जी सलाहकार जी लेखा समर्थन समिति का संयोजक एवं सदस्य जी विभिन्न उपसमिति का संयोजक एवं सदस्य जी शेयर सदस्य जी पत्रकार मित्र व्यवस्थापक एवं कर्मचारी जी संपूर्ण उपस्थित महानुभावर में संस्था को तर्फ एवं मेरे व्यक्तिगत तर्फ हार्दिक स्वागत करते सहकारी अभिवादन व्यक्त करना चाहूँ। साथ ही स्थापना कालदेखि अहिलेसम्म सक्रिय संपूर्ण अग्रजहरुप्रति सम्मान व्यक्त गर्दछु। यस आर्थिक वर्षमा संस्था का शेयर सदस्य र परिवारजनहरुको विभिन्न मितिमा दुखद निधन भएकोमा गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धांजलि अर्पण गर्न चाहन्छु। सहकारी ऐन 2048 अनुसार सदस्यहरुलाई आफूले आर्जन गरेको आयबाट नियमित रूपमा बचत गर्न र संकलन भएको पुँजी तथा रकमबाट उत्पादनमूलक एवं आवश्यकता अनुरूप उचित ब्याज दरमा सरल र सुलभ तरिकाले ऋण प्रवाह गरी सदस्यहरूको सामाजिक तथा आर्थिक अवस्था सुधार गर्ने र यस संस्था स्थापनाको मुख्य उद्देश्य रहेको छ। भीमसेन सहकारीको चाहना आर्थिक समृद्धिको कामना भन्ने नाराका साथ 2068 सालमा दर्ता भई यस संस्था सुव्यवस्थित रूपमा सञ्चालन भइरहेको छ। देशको मेरुदण्डको रूपमा रहेको 3 खम्बामध्ये सहकारी एउटा खम्बा रहेको यहाँहरूलाई सर्वविदित छ। सहकारी अभियानलाई सफल बनाउन हरेक साकोष नीति विधि र प्रविधि अनुरूप सञ्चालन गर्नुपर्दछ र यस साकोष पनि सहकारी अभियानको एउटा अङ्ग रहेकोले सहकारी अभियानलाई सफल बनाउन नीति विधि र प्रविधि अनुरूप सञ्चालन गर्न हामी सञ्चालकहरू र कर्मचारीहरू अरुरात्र लागि परेका छौँ। देशमा देखा परेको चरमबन्दीको कारण व्यापार व्यवसायमा आएको गिरावटले ऋण असुलीमा प्रत्यक्ष प्रभाव पर्न गई अपेक्षित प्रगति हासिल गर्न हुन नसकेको जानकारी गराउन चाहन्छु। यसका बावजुद पनि समाजमा छरेर रहेका सानो सानो पुँजीलाई बचतका माध्यमद्वारा दैनिक घरेलु कार्यक्रम मार्फत सङ्कलन गर्दै सदस्यहरूको आर्थिक एवं सामाजिक जीवन स्तरका निम्ति सरल एवं सुलभ ब्याज दरमा ऋण लगानी गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। संस्थाले पुँजी परिचालनको माध्यमबाट नाफा कमाउने मात्र उद्देश्य नराखी समाजको बृहत्तर हितको लागि सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न क्रियाकलापमा आफ्नो सक्रिय सहभागिता गर्दै आइरहेको छ। सभासद महानुभावहरू आज श्री भीमसेन शाहको सहकारी अभियानमा अघि बढ्दै एकपछि अर्को प्रगति पथलाई पछ्याउँदै समुदायमा आधारित सानोदेखि ठुलो व्यवसायिक सदस्यहरूसँग हातेमालो गर्दै अगाडि बढिरहेको छ। संस्थाको कार्यक्षेत्रभित्र सदस्यता वृद्धि गर्नुको साथै संस्थाको सेवा विस्तार गर्दै जाने र समय सापेक्ष ज्ञान सिपको विकास गरी संस्थालाई दिगो र प्रभावकारी बनाउन आवश्यक नीति विधि प्रविधिको प्रयोग र कार्यान्वयन गरी सदस्यहरूको रोजाइको साकोस बनाउने हाम्रो लक्ष्य रहेको छ। आगामी दिनहरूमा अझ नीतिगत विकास गरी बढ्दो बजार प्रतिस्पर्धाको सामना गर्दै उत्कृष्ट सेवादेखि प्राप्त सम्मानलाई निरन्तर स्थापित गर्दै लगिनेछ। संस्था सञ्चालनमा सहकारी मूल्य मान्यता सहकारी ऐनले निर्देशन गरेको परिधिभित्र रही आन्तरिक एवं बाह्य प्रतिस्पर्धा गर्नुपर्ने महसुस गरेको छु। यसै पृष्ठभूमिलाई मध्यनजर गर्दै अझ बढी उत्साहित र प्रतिबद्धताका साथ यस संस्थाको आर्थिक वर्ष 2079-80 प्रगति प्रतिवेदन र आर्थिक वर्ष 80-81 प्रस्तावित वार्षिक कार्यक्रम यस गरी मैले सभा समक्ष म सचिवको तर्फबाट प्रस्तुत गराउन चाहन्छु। हाम्रो संस्थामा शेयर सदस्य सङ्ख्या आर्थिक वर्ष 2069-80 3482 हाल 3482 छ। सेयर पुँजी 3,82,02,200 कुल बचत 25,31,41,294 रुपियाँ 9 पैसा उक्त बाँकी ऋण 20,90,76,283 रुपियाँ 63 पैसा जम्मा आमदानी 4,46,14,776 रुपियाँ 67 पैसा जम्मा खर्च 3,94,30,783 रुपियाँ 8 पैसा र कुल सम्पत्ति हाम्रो ब्यालेन्स 32,36
₹81,75, त्यस्तै मुण्डमागी ऋण ₹25,16,10,93.30, जम्मा आमदानी ₹15,10,455.70, जम्मा खर्च ₹14,91,366.73, र हाम्रो अनुमानित कुल सम्पत्ति ₹35,46,13,707.34 पुर्याउने लक्ष्य राखेका छौँ आर्थिक वर्ष 80-81 व्यवस्थापन पक्ष। यस आर्थिक वर्षमा संस्थागत तथा आर्थिक विकास गर्न धेरै प्रयासहरू गरिरहेका छौँ, जसले संस्थालाई नीति विधि र प्रविधिको आधारमा अगाडि लैजान मद्दत पुगेको छ। गत सालसम्मपछि यस संस्थाको कार्यलाई प्रभावी रूपमा सम्पादन गर्न सञ्चार समितिको नियुक्ति मासिक बैठक 12 पटक, त्रैमासिक बैठक 4 पटक, विशेष बैठक 6 पटक र लेखा सुशासन समितिको बैठक 4 पटक गरी 26 पटक बैठकपछि संस्थाको नीतिगत कुराहरूमा विभिन्न निर्णयहरू गरी कार्यान्वयन गरिएको छ। श्री भीमचन्द पचारी सहकारी संस्था लिमिटेडबाट मिति 2079/4/81-83/31 संस्थाबाट आयोजना गरेको कार्यक्रम र अन्य कार्यक्रम तथा तालिमहरू सहभागिताको विवरण प्रस्तुत गर्न चाहन्छु। विवरण हजुरको सबैको बुकलेटमा छ। हामी यो चाहिँ कार्यक्रम कुन कुन कार्यक्रम गरियो र कुन कुन कार्यक्रममा संस्थाबाट सहभागिता जनाइयो भनेर यहाँ लिस्टै राखेका छौँ, त्यो हजुरहरूलाई हेरिदिन म अनुरोध गर्न चाहन्छु। जनशक्ति, कुनै पनि संस्थाको सफलता तथा उक्त संस्था सञ्चालनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सञ्चालन संलग्न जनशक्तिको आधारमा हुन्छ। यस संस्थाको स्थापना कालदेखि हालसम्म सहकारी सिद्धान्त अनुरूप सदस्य थप गर्दै आइरहेको छ। यस संस्थामा 2080 साल असारसम्म 3482 जना महिला, 1575 पुरुष, 1907 सदस्य गएको अवगत गराउन चाहन्छु। संस्थाको कार्य प्रभावकारी रूपमा सम्पादन गर्न सञ्चालक समिति, लेखा सुशासन समिति, सल्लाहकारको समिति, ऋणको समिति, शिक्षा तथा स्वास्थ्यको समिति, सामाजिकको समिति छन् भने नियमित रूपमा दैनिक कार्य सञ्चालनको लागि हाल 14 जना कर्मचारीबाट कार्य सम्पादन हुँदै आइरहेको छ। यी सबै जनशक्तिको क्षमता अभिवृद्धि गराउन तालिममा सहभागी गराइएको छ। संस्थाको जनशक्तिको प्रमुख स्रोत सम्मानित शेयर सदस्यहरू नै भएको विवरण निवेदन गर्न चाहन्छु, साथै यहाँहरूबाट नियमित सल्लाह सुझावको समेत अपेक्षा राख्दछु। कार्यालय व्यवस्थापन, संस्थाको सफलता साथै संस्थागत विकास, सदस्यको सेवा सुविधा र आवश्यकतालाई ध्यानमा राखी आफ्ना शेयर सदस्यहरूलाई सेवा प्रदान गर्नको लागि आधुनिक नयाँ गुरु भर्जन 3 सफ्टवेयर प्रणालीद्वारा कार्य सञ्चालन गरिएको छ। साथै सम्पूर्ण शेयर सदस्यजीवनलाई सरल र सहज सुविधा प्रदान गर्नको लागि भरतपुर महानगरपालिका पोखरा नम्बर 2 पोखरा बसमागमा 2073 सालदेखि संस्थाको कार्यालय व्यवस्थापन गरिएको छ। शेयर सदस्यजीहरूको जानकारीको लागि सूचना पाटी नागरिक बडापत्र राखिएको छ भने सुझाव पेटिकाको साथै आगन्तुक पुस्तिकाको पनि व्यवस्था गरिएको छ। कार्यालय व्यवस्थाका आधारहरू, संस्थाको सफल र सक्षम रूपमा स्थापित संस्थालाई सफल र सक्षम रूपमा स्थापित गर्न नीति विधि र प्रविधिको विकास गरी संस्थाका औजारहरूलाई व्यवस्थित र समय सापेक्ष संशोधन परिमार्जन गरी तयार गरिएका नीति कार्यविधि निर्देशिका र सञ्चालक समितिको बैठकहरूबाट निर्णय गरिएका सम्पूर्ण निर्णयहरू यस सभामा अनुमोदन गराउन चाहन्छु। साथै संस्थामा सुशासनको व्यवस्था, सूचनाको हकको प्रत्याभूति, सञ्चारलाई व्यवस्थित र प्राप्त सुझावहरूलाई संस्था सञ्चालनको आधारशिलाको रूपमा अङ्गीकार गरेको विवरण समेत जानकारी गराउन चाहन्छु। अन्तमा श्री भीमसेन साकोसलाई यस अवस्थासम्म ल्याइ पुर्याउन शेयर सदस्यहरूको प्रत्यक्ष सहयोग र सद्भावले सम्भव भएको, यहाँको अमूल्य सल्लाह सुझावको अपेक्षाका साथ कार्य प्रगति प्रतिवेदनलाई गहन रूपमा छलफल गरी पारित गरिदिनु हुनेछ भन्ने विश्वास रहेको छु। आफ्नो स्थानबाट अमूल्य राय, सुझाव एवं सहयोग प्रदान गर्नुहुने महानुभावहरू, सञ्चालन समितिका पदाधिकारी एवं सदस्यजीहरू, लेखा सुशासन समितिका संयोजक एवं सदस्यजीहरू, सल्लाहकारजीहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यजीहरू, कर्मचारीहरूमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। साथै 11 साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू,
चिन्तकहरुबाट आगामी दिनहरुमा पनि यस्तै सहयोग सल्लाह र सुझावको अपेक्षा सहित मेरो भनाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय भीमसेन। जय सरकार। आर्थिक वर्ष 2080/81 को प्रस्तावित कार्यक्रम चाहिँ हामीले प्रतिवेदन दिइराखेका छौँ। यसलाई 15 सेसनमा छलफलमा ल्याउनेछौँ। यहाँहरूले यसलाई पनि शेयर सम्पूर्ण शेयरहरूले हेरिदिनु होला र यस यो विषयलाई गहनमा अध्ययन गरेर बन्द सेसनमा छलफलका साथ यसलाई पारित गर्नेछौँ। र अहिलेको लागि कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। प्रमाणपत्र एवं माग दिनु वितरण गर्नको लागि अमरदीप साकोसका अध्यक्षज्यूलाई म अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। संस्थाको अमरदीप सहकारीबाट उपाध्यक्षज्यू आउनु भएको रहेछ। उपाध्यक्षज्यूलाई असल बाल बचतकर्ताहरूलाई माया चिन्ह वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। भगवान् जोशी असल बाल बचतकर्ता भगवान् जोशी अल्बी श्रेष्ठ सुकल्प कुमार रुसिका पराजुली सायरा श्रेष्ठ प्राञ्जल बस्नेत रिदम राणा मगर र श्रेया श्रेष्ठ बच्चा र आउनु भएको छैन भने अभिभावक कोही आउनु भएको छ आमा बुवा कोही आउनु भएको छ भने पनि आइदिनु होला। भगवान् जोशी अल्बी श्रेष्ठ सुकल्प कुमार रोजी रोसिका प्राजुली सायरा श्रेष्ठ प्राञ्जल बस्नेत रिदम राणा मगर श्रेया श्रेष्ठ रिदम राणा मगर हो रिदम राणा मगर पनि लिनु पर्यो।
प्रसाद श्रेष्ठजीलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु र पाएको चिनो असल पेन्सन बचत पेन्सन योजना बचतकर्तालाई हामी पाएको चिनो वितरण गर्दैछौँ। त्यस्तै पाएको चिनो लिइदिनुहुन किरण कुमार श्रेष्ठ असल पेन्सन योजना बचतकर्ता। गीता श्रेष्ठज्यू पेन्सन बचतकर्ता कौशलको लागि सुवर्ण श्रेष्ठ पूर्णबहादुर गुरुङ पशुपति श्रेष्ठ ललिता कुमारी श्रेष्ठ सुमित्रा थापा छेत्री चाहन्छु। आजको कार्यक्रममा शुभकामना मन्तव्य राखिरहन राष्ट्रिय सहकारी बैङ्क चितवन शाखाका कार्य प्रमुख सन्तोष ढकाल सरलाई म यसमा आमन्त्रण गर्न चाहन्छु।
सहकारी संघ संस्थाहरूले आफूले तरलता राख्नुपर्ने बचतहरू त्यहाँ राख्नु भएको हुन्छ र संस्थालाई आवश्यक पर्दा बैङ्कको नियमअनुसार कर्जा पनि सहकारी संस्थाहरूले त्यहाँबाट उपयोग गर्न सक्नुहुन्छ। त्यसै अनुरूप भीमसेन बचत तथा ऋण सहकारी संस्थाको तरलता राख्नुपर्ने जुन चाहिँ बैङ्क वित्तीय संस्थाहरू जस्तै सहकारी संस्थाहरूले पनि आफ्नो सदस्यहरूलाई आवश्यक परेको बेलामा सुविधा दिनको लागि जुन तरलता रकम राख्नुपर्ने हुन्छ राष्ट्रिय सहकारी बैङ्क त्यो तरलताको अधिकांश रकम राखिदिएर राष्ट्रिय सहकारी बैङ्कलाई सहयोग गरिदिनु भएकोमा सर्वप्रथम भीमसेन छापिसलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म यो राष्ट्रिय सहकारी बैङ्कको गरौँ शाखामा आएको करिब 3 वर्ष भयो। यो बिचमा राष्ट्रिय सहकारी बैङ्क र भीमसेन बचत तथा ऋण सहकारी संस्था बिचको सम्बन्ध एकदमै सुमधुर राख्न सफल भएको जस्तो लाग्छ किनभने म स्थापना म आउँदाखेरिदेखि नै मसुर सरसँग मेरो परिचय भयो। त्यति बेला मुख्य सर आइपुग्नु भएको थिएन सलिना म्याम कार्यक्रम हुनुहुन्थ्यो त्यो बेलादेखि नै उहाँहरूले मलाई राष्ट्रिय सहकारी बैङ्कलाई माया गरेर विश्वास गरेर होइन सम्पूर्ण वित्तीय कारोबारहरू हामीमा केन्द्रित गर्नुभयो र राष्ट्रिय सहकारी बैङ्कले पनि यहाँहरूको वित्तीय आवश्यकतालाई मध्यनजर गर्दै आवश्यक परेको वित्तीय सहयोग लगायत अन्य प्राविधिक सहयोगहरू पनि हामी आदान प्रदान गरिरहेका छौँ। यो बिचमा तपाईँहरूको यो फाइनेन्सियल इन्डिकेटरले देखाएको अहिले यो जुन लेखा परीक्षण रिपोर्ट हेर्नु होला त्यसमा तपाईँहरूको तरलता करिब 40% छ किनभने करिब करिब 10 करोड तपाईँहरूसँग लगानी योग्य रकम रहँदाखेरि तपाईँहरूको बचत भनेको 25 करोड प्लस छ त्यो भनेको औसतमा 40% तपाईँहरूको तरलता छ जुन चाहिँ ब्याङ्क वित्तीय संस्था लगायत सहकारी संस्थामा करिब 20% हुँदा हुन्छ भने तपाईँहरूको 40% छ। त्यसले गर्दा तपाईँहरूले यो संस्थामा समस्या हुन्छ कि अथवा हाम्रो बचत फिर्ता पाइँदैन कि भन्ने कुरामा कति पनि चिन्ता नमान्दा हुन्छ किनभने यो फाइनेन्सियल इन्डिकेटरले बोल्ने कुरा हो होइन सहकारी संस्थाहरूमा समस्या भइरहेको सुविधा तपाईँहरूलाई आफ्नो संस्था कस्तो छ भन्ने कुरा कौतूहल त लाग्नु स्वाभाविक हो। तपाईँहरूले यो आजको आर्थिक प्रतिवेदन हेर्नु होला त्यसमा सबै पाटोहरू विश्लेषण गर्न सक्नुहुन्छ होइन कति संस्थाको सेयर छ कति झगडा कसमा पैसा राखेर रहेछ कस्ता कस्ता खालका बचतहरू स्वीकार गराइरहेछ अनि कति तरलता रहेछ ब्याङ्कमा कति मौजदार रहेछ सबै कुरा विश्लेषण गर्नुहोस् होइन यसपछिका 15 सत्रमा त्यसमाथि छलफल गर्नुहोस् हाम्रो संस्था कस्तो छ अब हामी आर्थिक वर्षको 81-82 हामी यो संस्थालाई कहाँ लैजाने हो कतिको कारोबार गर्ने त्यसको लागि सेयर सदस्यहरू हामीले के गर्ने तपाईँहरू सञ्चालन समितिले के जिम्मेवारी निर्वाह गर्ने सबै कुरा त्यो दस्तावेजमा राखिएको छ। त्यही अनुसार तपाईँहरूले काम गर्नुहोस् संस्थालाई माया गर्नुहोस् संस्थामा नियमित बचतको 1% अलिकति कम देखियो किनभने लगभग पाउने दुई करोड जति मात्रै नियमित बचतको अंश देखिएको कारणले यहाँहरूले सक्ने महानुभावहरूले चाहिँ 500 बचत गरिरहनु भएको छ भने अघिदेखि 1000 बचत गर्न सुरु गर्नुहोस् होइन अथवा तपाईँहरूको आफ्नो सेयर सदस्य आफ्नो परिवारमा अब श्रीमान मात्रै सेयर सदस्य हुनुहुन्छ भने श्रीमतीलाई पनि सेयर सदस्य बनाएर भीमसेन सहकारीलाई कारणघाट बजारको एउटा उत्कृष्ट सहकारी भीमसेन सहकारी हो भन्ने रूपमा परि राष्ट्रिय स्तरमा परिचित गराउन सफलहोस् त्यसका लागि राष्ट्रिय सहकारी ब्याङ्कले गर्नुपर्ने प्राविधिक सहयोग होइन आर्थिक व्यवस्थापन गर्न भोलि कर्जा आवश्यक पर्दा अहिले यहाँका उद्यमी सेयर सदस्यहरूलाई कर्जा आवश्यक पर्यो भीमसेन शाखको सङ्ख्या तरलता कम हुन नजाने अवस्था आयो भने पनि राष्ट्रिय सहकारी ब्याङ्कले यहाँहरूको लागि जुन ब्याकअप बस्नुपर्नेछ आर्थिक रूपमा ऋणको रूपमा सहयोग गर्नुपर्नेछ त्यसको लागि
राष्ट्रिय सहकारी बैङ्कबाट पाउने वित्तीय तथा गैर वित्तीय सहयोगको लागि हामी यहाँहरूसँग हातेमालो गर्न सधैँ तत्पर छौँ। र यसै बिचमा मेरो हिजो ट्रान्सफरको सूचना आएको छ, विगत 3 वर्षसम्म तपाईँहरूसँग साथ सहयोग दिँदै आदान प्रदान गर्दै म यस राष्ट्रिय सहकारी बैङ्कको नारायणगढ शाखामा कार्यरत रहँदा मलाई माया गरेर मलाई विश्वास गरेर सम्पूर्ण कारोबारहरू राष्ट्रिय सहकारी बैङ्कमा केन्द्रित गरेर सहयोग गर्दै भएकोमा म सिङ्गो सञ्चालक समिति सम्पूर्ण उपसमिति व्यवस्थापन प्रतिनिधिहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी शाखा प्रमुखले पनि यहाँहरूसँगको साथ सहयोग समन्वय यसै गरी सुन्दर राख्न जानुहुनेछ भन्ने पनि म अपेक्षा गर्दै यो 11 वार्षिक साधारण सभा तथा निर्वाचन कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। आगामी दिनमा फेरि गर्न पाउँदा धेरै नै हर्ष अनुभव भइरहेको छ। धन्यवाद विशिष्ट अतिथिज्यू। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। संस्थाको समुदाय यो 75 सहकारी संस्थाको इम्पोर्टेन्ट जस्तै कुरा हो, यो कोषाध्यक्षको प्रतिवेदन, संस्थाको अवस्था कस्तो के कस्तो अवस्थामा छ, कोषाध्यक्षको प्रतिवेदनबाट मात्रै पूर्ण रूपमा जानकारी पाउन सकिन्छ। सकारात्मक सोच, चिन्तन, मनन, वित्तीय
सत्रौँ अधिवेशन पनि रहेको यहाँले सर्वविदितै छ, तर पनि अधिवेशनमा निर्वाचन कार्यक्रमबारे जानकारी गराइदिनु हुन, सम्प्रोष सदस्यहरूलाई निर्वाचन कार्यक्रमबारे जानकारी गराइदिनु हुन। प्रमुख निर्वाचन अधिकृत र संस्थाका लेखा परीक्षक एवं अडिटर एसोसिएसनका केन्द्रीय उपाध्यक्ष श्री रामजी प्रसाद अधिकारी सरलाई म यसमा आमन्त्रण गर्न चाहन्छु। आजको यस गरिमामय 11 वार्षिक साधारण सभा तथा 5 अधिवेशनको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने यस सहकारी संस्थाका आदरणीय अध्यक्ष श्रेष्ठज्यू, आजका प्रमुख अतिथि तपाईँ, हामी सबैका चाहिँ परिचित व्यक्तित्व समाजसेवी भरतपुर महानगरपालिका वडा नम्बर 3 वडाध्यक्ष आदरणीय विकास थापाज्यू, आजका विशिष्ट अतिथि भरतपुर महानगरपालिका रोजगार प्रबन्धन शाखाका अधिकृत रोजना रोजनी ऋषिज्यू, यस संस्थाका पदाधिकारीज्यूहरू, छिमेकी अमरदीप बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्षज्यू, राष्ट्रिय सहकारी ब्याङ्कका नारायणगढ शाखाका शाखा अधिकृतज्यू, विभिन्न उपसमितिका संयोजकज्यूहरू र सबैभन्दा महत्त्वपूर्ण यस भीमसेन बचत तथा ऋण सहकारी संस्थाका मालिक सेयर धनी, आजको यस गरिमामय साधारण सभाको अत्यन्त महत्त्वपूर्ण प्रतिनिधित्व गर्नुहुने तपाईँहरू सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। विशेष गरेर अघिदेखि अत्यन्त महत्त्वपूर्ण विषयवस्तुमा छलफल भइरहेको छ, यहाँहरूको माझमा सचिवज्यूको प्रतिवेदन पनि सुन्नुभयो, कोषाध्यक्षज्यूको प्रतिवेदन सुन्नुभयो र संस्थाले यस आर्थिक वर्ष 1980 गरेका महत्त्वपूर्ण उपलब्धि र त्यसको विस्तारको लागि हाम्रा सहकारी राष्ट्रिय सहकारी ब्याङ्कका अधिकृतज्यूले पनि धेरै कुराहरू राखिदिनु भयो र यहाँहरूले यहाँहरू मार्फत सञ्चालन समितिबाट अब आगामी कार्यकालको लागि यहाँहरूले यस बचत तथा ऋण सहकारी संस्थामा प्रतिनिधित्व गर्ने कार्य समिति छनौटको एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि आज पुरा गर्न गइरहनु भएको छ। हामी त्यहाँ बसेर यसो हेर्दा अब सेयर सदस्यहरू बिस्तारै जाने, लास्टमा निर्वाचन समिति मात्रै बाँकी रहने हुन्छ कि भन्ने डरले मैले पनि केही सूचनाहरू प्रवाह गर्नको लागि यहाँहरू समक्ष यो समय दिएको छु। विशेष गरेर हामीले निर्वाचन समितिमा निर्वाचन समितिको संयोजकको रूपमा मलाई रामजी प्रसाद अधिकारीले जिम्मेवारी दिनुभएको छ अनि निर्वाचन समितिको सदस्यको रूपमा यहाँहरूकै पूर्व अध्यक्ष, यस संस्थाका पूर्व अध्यक्ष सल्लाहकार समितिका सदस्य आदरणीय दीपक शर्माज्यू र शेर सदस्य मणि श्रेष्ठज्यू हुनुहुन्छ र हामीले निर्वाचन समितिको बैठकबाट निर्वाचनको कार्यक्रम तर्जुमा गरी यसभन्दा अगाडि कार्यक्रम बमोजिम यस सहकारी संस्थाका शेर सदस्यहरूको नामावली यहाँहरू आउने अगाडिको अग्रपङ्क्तिमा बाहिर हामीले टास गरिसकेका छौँ। शेयर सदस्यको नामावली भनेकै आजको मतदाताहरूको नामावली हो र अध्यक्षज्यूले कार्य समितिबाट प्रमाणित गरेर दिनुभएको यस शेयर सदस्यको लगतलाई नै हामीले आधार मानेका छौँ। यसमा केही यहाँहरूको जिज्ञासा अथवा केही सुधार गर्नुपर्ने भएमा निर्वाचन समितिलाई जानकारी दिनुहुन म हार्दिक अनुरोध गर्दै यस पश्चात हामीले निर्वाचनको कार्यक्रम तर्जुमा गरी राष्ट्रिय पत्रिकामा समेत प्रकाशित गरिसकेका छौँ। चितवन पोस्टमा अध्यक्षलाई चितवन पोस्टमा प्रकाशित गरिसकेका छौँ र त्यस बमोजिममा आज निर्वाचनको कार्यक्रम अन्तर्गत 2080 साल 5 महिना 18 गते सोमबार गरिदिन मतदाताको पहिलो नामावली प्रकाशन बिहान 9 बजे भइसकेको छ भने दाबी विरोध र अन्तिम नामावली प्रकाशनको अहिलेको क्रममा रहेको छ र यहाँहरूबाट केही आएन भने यही टाँसिएको नामावलीलाई नै हामीले अन्तिम नामावलीको रूपमा स्वीकार गर्नेछौँ। यस पश्चात उम्मेदवारको नामावली उम्मेदवारी दर्ताको लागि 1 बजे पश्चातको कार्यक्रम तर्जुमा गरिएको छ र यो कार्यक्रम सँगसँगै भएको कारणले गर्दा पहिलो सत्रको कार्य
का सदस्य पूर्व अध्यक्ष दीपक शर्माज्यूलाई निर्वाचनको कार्यक्रम सम्बन्धी हामीले कार्यसूची हस्तान्तरण गरेकोले कोही आगामी कार्यकालको लागि यस विभिन्न समिति तथा निर्वाचन यो सञ्चालक समितिमा रहन इच्छुक रहनुहुने महानुभावहरूको उम्मेदवारी दर्ताको लागि हामीले जानकारी पाइएन कतिखेर थियो भन्ने यहाँहरूलाई नहोस् भन्नको लागि दीपक सरलाई सम्पर्क राख्नुहुनको लागि मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्दै पुनः के छ भने निर्वाचनको आजको यो पहिलो सत्रको कार्यक्रम पश्चात यहाँहरूले दोस्रो सत्रमा बन्द सत्रमा यहाँका महत्त्वपूर्ण गतिविधिहरूको उपर छलफल गरेर यस संस्थाको आगामी कार्यदिशाको एउटा मापदण्ड यहाँहरूले आज मार्ग निर्देशन साधारण सभाले सञ्चालन समितिलाई दिनेछ र सँगसँगै तत्पश्चात यो वर्तमान निर्वाचन यो वर्तमान सञ्चालक समिति विघटन भए नयाँ समितिको चयन गरे पश्चात मात्रै सम्पूर्ण शेर सदस्यहरू यहाँबाट विदा हुनुहुनेछ भन्ने निर्वाचनको तर्फबाट हामीले विश्वास लिएका छौँ र सँगसँगै यस संस्थाको लेखा परीक्षण गर्ने अभिभावक पनि यहाँले दिनुभएको कारणले मैले दुईवटा कुराहरू यहाँहरू समक्ष यसै मौकामा यहाँहरू हुँदैखेरि राख्न के चाहे भने यहाँहरूको अत्यन्त ठुलो विश्वास भरोसा र यहाँहरूको लगनशीलताबाट यस भीमसेन बचत तथा सहकारी संस्था आज झन्डै 32 करोडभन्दा माथिको यहाँहरूको जारी जेता ब्यालेन्स सिट यहाँहरू समक्ष भएर त्यसको मालिकको रूपमा यहाँहरू हुन एउटा गौरवको विषय बनेको छ। यो संस्था यहाँहरूको अगाध माया विश्वास र सद्भावमा टिकेको छ। सहकारीको सबैभन्दा ठुलो सम्पत्ति भनेको नै यहाँहरू र संस्थाप्रतिको विश्वास र संस्थाको सुशासन हो। त्यसै कारणले गर्दा यो सुशासन कायम गर्ने क्रममा अहिलेको वर्तमान सञ्चालक समिति जुन लगनशीलताका साथ हामीले पाएका छौँ घटेको छ निरन्तरताका साथ बिना तलब संस्थामा लगभग मैले लेखा परीक्षणको क्रममा समिति र विशेष गरेर अध्यक्षज्यूलाई जुन निरन्तरताका साथ समितिमा त्यहाँ कार्यालयमा उपस्थिति पाएँ र त्यो सँगसँगै शेयर सदस्यहरूको पनि त्यति नै जागरुक र रुचि र संस्थाप्रतिको चासो अझै बढ्न पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। समग्रमा हेर्दाखेरि संस्थाको वित्तीय अवस्था राम्रो छ, अघि भनिसक्नु भएको छ तरलताको मात्रा अलिकति बढी छ, त्यसलाई संस्थाको यो सहकारीको मापदण्ड बमोजिमको 20%भन्दा कम तरलता राखेर पनि सञ्चालन गर्न सकिने अवस्थामा सुरक्षित तरिकाले थप पुँजी अन्त लगानी गर्न सकियो भने त्यसले हाम्रो प्रतिफल अवश्य वृद्धि गर्नेछ र सँगसँगै के छ भन्दाखेरि संस्थाको अहिलेको प्रतिफललाई हेर्दा अर्निङ पर सेयर जुन छ हामी त्यसलाई हेर्दाखेरि 13% 100 रुपियाँ लगे सेयरमा लगानी गरेको ले 13 रुपियाँ कमाउन सक्नु भएको छ भने त्यसबाट हामीले प्रतिफल बाँड्दा विभिन्न कोषहरू बाँड्दाखेरि करिब 7% हाम्रो भागमा बच्छ। यसलाई किनभने यसमा अहिलेको विषम परिस्थितिमा जुन लगानीभन्दा तरलताको मात्रा बढ्दाखेरि ब्याङ्कबाट ब्याज मात्रै 57 लाखभन्दा बढी आर्जन गर्नुलाई हामीले त्यति सहकारीको जुन मूल्य मान्यता र आदर्श सिद्धान्त बमोजिम नभइकन यसलाई सकेसम्म बचतकर्ताहरूको बिचमा नै परिचालन गरेर यहाँहरूको घर छ काट्ने काममा सहकारी अझै सफल हुनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई निर्वाचनका कार्यक्रमहरू बिचबिचमा पनि प्रस्तुत गर्दै यहाँहरूलाई सूचना हामीले प्रदान गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ पुनः यहाँहरूलाई यो कार्यक्रम पश्चात पनि आज नयाँ कार्य समितिको गठन गरेर नयाँ कार्य समितिलाई बधाई दिएर कार्यकालको सफलताको शुभकामना दिएर मात्रै शेर सदस्यहरू यो हलबाट जानुहुनेछ भन्ने पूर्ण विश्वास राख्दै बिदाउँछु। हस्त धन्यवाद, नमस्कार, जय साई। धेरै धेरै धन्यवाद लेखा परीक्षक तथा आजको यो अधिवेशनका प्रमुख निर्वाचन अधिकृत अडिटर एसोसिएसन केन्द्रीय समितिका उपाध्यक्ष रामजी प्रसाद अधिकारी सरलाई हाम्रो निर्वाचन कार्यक्रमको बारेमा जानकारी दिँदै साथैमा अडिटर भएको हिसाबले संस्थाका भएको हिसाबले संस्थाको अवस्थाबारे पनि जानकारी गराइदिनु भएको म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म पुरै
सिनियर प्रमाणपत्र वितरण गर्नेतर्फ जाँदैछु। केही माया चिन्ह प्राप्त गर्ने महानुभावहरू भर्खर पाल्नुभएको जानकारी आएको कारणले म मायाको चिन्ह वितरण गरिदिनु हुन विशिष्ट अतिथि रोजी केसीमा जो सरकारी रोजगार प्रबन्धन शाखा भद्रमान पत्रिकाका प्रमुख हुनुहुन्छ, उहाँलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। थोरै दुःख दिएँ मानिसलाई। बाल बचतकर्ता श्रेया श्रेष्ठ अगाडि आइदिनु होला। त्यस्तै असल कारोबारीको रूपमा प्रमाणपत्र मायाको चिन्ह लिइदिनु हुन उर्की बहादुर कार्की सर, खगेन्द्र राज सापकोटा र बाबुराम शर्मा ढकाल सरलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै बाबुराम शर्मा ढकाल, खगेन्द्र राज सापकोटा, अग्निबहादुर कार्की, ओम प्रकाश आचार्य, राजन श्रेष्ठ, राजन श्रेष्ठ, ओम प्रकाश आचार्य। त्यस्तै असल बचतकर्ताको रूपमा विक्की शाह सोनी पनि आउनुभएको खबर आएको छ। विक्की शाह सोनीलाई पनि प्रमाणपत्र मागेको छु, लिइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिन्ह र प्रमाणपत्र वितरण कार्यक्रमलाई अझै अगाडि बढाउन चाहन्छु। म प्रमुख अतिथिज्यूलाई अगाडि आएर असल ज्येष्ठ नागरिक बचतकर्तालाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि संस्थाका सल्लाहकार भद्र महानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष विकास थापा सरलाई
नागरिक बचतकर्ता असल ज्येष्ठ नागरिक बचतकर्ता भवानी कुमारी पौडेल उहाँ हुनुहुने उहाँको छोरा हाम्रा संस्थाका सल्लाहकार दीपक शर्मा पौडेललाई अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ इन्डिया भ्रमणमा हुनुहुन्छ रहेछ, जानकारी प्राप्त भएको छ। भवानी कुमारी पौडेल असल ज्येष्ठ नागरिक बचतकर्ता। त्यस्तै सजना श्रेष्ठ, सजना श्रेष्ठज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। लीला कुमार श्रेष्ठले अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थाको असल ज्येष्ठ नागरिक बचतकर्ताको रूपमा यहाँलाई सम्मान गर्न पाउँदा संस्थाले गर्व महसुस गर्दैछ। यहाँको माया सम्भाव हार्दिक अनुरोध गर्न चाहन्छु।